अब गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन गरिबको चमेली बोलिदिने कोही छैन। रामेशबाट कपी एन्ड पेस्ट गरेर गीत त बालेनजीले गाउनुभयो, तर गरिबहरूको खचाखच रहेको सुकुम्बासी बस्ती तुरुन्तै अब तोड्नु पर्यो। अघिल्लो सरकारले मलाई सहयोग गरेन, म डोजर चलाउन चाहन्छु, तपाईँको सहमति चाहियो भन्ने कुरोमा उहाँले सहमति खोज्नुभयो। लगभग त्यसमा पनि सहमति जुट्यो रे। अब हर्क साम्पाङले भन्नुभएको छ म गरिबहरूलाई हुन दिन्न, म उनीहरूको उठीवास हुन दिन्न, चना चटपटी बेच्ने पनि यही देशको नागरिक हुन्, अनि ठेलावाला पनि यही देशको नागरिक हुन्, तिनलाई त तपाईँले खेद्नुभयो। अब सुकुम्बासी बस्तीमा खबरदार डोजर लगाउन पाइँदैन भन्ने आशयको उहाँ उताबाट फरमान जारी गरिसक्नु भएको छ। यसको आशय के, यो देशमा फेरि अर्को गृहयुद्धको सिम्टम आउँदैछ, उनीहरूलाई उत्तेजित बनाएर उनीहरूलाई फेरि प्रभोक गरिँदैछ, उनीहरूको व्यवस्थापनको सही एउटा म्यानेजरियल स्किल नदेखाइकन वास्तवमा त्यहाँबाट विस्थापित भएका सुकुम्बासीलाई कहाँ लगेर स्थापित गर्ने भन्ने विधि प्रक्रिया बिना ड्याङ ड्याङ घर हान्ने कुराले वा कसको प्रतिनिधि, कर्पोरेट क्यापिटलिजमको प्रतिनिधि हो कि कसको हो भन्ने कुरो देखिएको छ। अनि अर्को उहाँको सवाल के रहेछ भने तपाईँलाई मैले भनिहालौँ कि उहाँ यो जेएनजीवालाहरूलाई पनि सरकारमा लिनु पर्यो भन्ने उहाँको भनाइ रहेछ। सुशीला कार्कीको भनाइ चाहिँ के बुझियो भने अब केटाकेटी आए, गोलीले चलाए, मट्याङ्ग्राको सत्यानाश, सहसचिव ठुलो कि उपसचिव ठुलो थाहा नपाउने यस्ता बच्चाहरूलाई लिएर मैले क्याबिनेट चलाउन सक्दिनँ। दर्शकबिन नमस्कार, यति बेला हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। विशेष गरी काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिनको कुरा आइरहेको छ। एकातिर निवर्तमान सरकारमा रहेका व्यक्तिहरूको पासपोर्ट रोक्का गरिएको कुराहरू छ र विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हिजो मात्रै जसरी अनि अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की ज्यूलाई भेटेर के कुरा भयो भन्ने कुराहरू रहेको छ। हामी त्यो विषयमा पनि छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ, राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। थ्याङ्क यू सर, धन्यवाद। अब मैले सुरुमा भनिहालेँ यो विषयमा छलफल गर्छौँ भनेर। विशेष गरी अब यति बेला हामी छलफल चाहिँ बालेन शाह जसरी हिजो सुशीला कार्कीलाई भेट्न जानुभयो त्यो विषयमा छलफल गरौँला र धरानका मेयर हर्क साम्पाङले पनि बालेन शाहलाई विदेशी दलाल नै हो, चिनिसके है, विदेशी दलाल हो भनेर भनिसक्नुभयो। यो देश चाहिँ धनीको मात्रै होइन, गरिबको पनि देश हो, सुकुम्बासीहरूको पनि देश हो भनेर त्यो प्रसङ्गमा पनि स्ट्याटसहरू लेखिरहनु भएको छ। कसरी हेरिरहनु भएको छ सर? बालेन शाह जो आफूलाई जेएनजी मुभमेन्टको मेन्टर मान्नुहुन्छ, असली जेएनजी त मैले चलाएको हो भन्ने उहाँको मनोवैज्ञानिक दाबी छ। तिनै बालेन शाह आफ्नो 2-3 जनाको टोली लिएर, खास गरी यो भिक्टर पौडेल र कुमार बेन, यो 2 जना सहित सुशीला कार्कीसँग भेट्न जानुभयो। तर भेट चाहिँ 1-to-1 भयो। अब उहाँको भेटघाटको अवधि थियो झन्डै 2-2.5 घन्टा। 2-2.5 घन्टा भने चान्चुने समय होइन। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री जो क्याप्टेन अफ द क्याबिनेट हुनुहुन्छ, उहाँलाई मेयरले भेट्दाखेरि 2.5 घन्टा समय दिनु भनेको नट ए जोक। त्यसैले केही प्रसिद्ध पत्रकारहरू, रणनीतिक विश्लेषकहरूले लेखे यो देशमा पुच्छरले कुकुर हल्लाइरहेको छ कि कुकुरले पुच्छर हल्लाइरहेको छ, उहाँहरूले बेनिफिट अफ डाउट लिनुभयो। बालेन शाहको के त्यस्तो जादु प्रभाव छ जसको कारण सुशीला आमैले 2.5 घन्टा समय दिनु परोस्। अब 2.5 घन्टा भने चिया कफी खानुभयो कि भएन, चिसो तातो के लिनुहुन्छ, अब भला खुसारी होइन, सन्तानलाई कस्तो छ, कहाँ पढ्दैछन्, के छ, यो त 15 मिनटमा टुङ्गिन्छ धेरैमा, 10-15 मिनट। बाँकी 2 घन्टाभन्दा लामो अवधि उहाँहरूले के विषयमा कुरा गर्नुभयो म तपाईँलाई आज संक्षिप्त रूपमा भन्छु। फेरि एउटा कुरा के ख्याल गर्नुहोस् भने बालेन शाह भनेको अल्पभाषी हुनुहुन्छ, बुलेटमा कुरा गर्नुहुन्छ, पोइन्टमा कुरा गर्नुहुन्छ, सश्लेषण गर्नुहुन्छ, व्याख्यात्मक कुरा गर्नुहुन्न। टक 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 बुदागत पोइन्ट लेखेर लानुभएको थियो र ती बुदाहरूमा छलफल भएको छ। र सुशीला कार्की पनि लम्बेतान महाभारत लगाउनुहुन्न, उहाँ पनि टकटक कुरा गर्नुहुन्छ। तर रणनीतिक कार्यनीतिक बुदाहरू कस्ता थिए जसको विषयमा उहाँहरूको बिचमा 2.5 घन्टा कुरा भयो। हो यहाँनिर विचार गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो। अब जेएनजीको गुनासो भनेर केही समय यता अब
प्रमुख कार्यकारीको निर्वाचन गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारीको, त्यसै गरी यो जेनजी मुभमेन्टको दमनकर्तामाथि तुरुन्तै पक्राउ पर्ची जारी गर्नुपर्ने, यिनीहरूको पासपोर्ट सिज गर्नुपर्ने भन्ने कुरा थियो। अर्कोतिर जस्तो कि जेनजीमा संलग्न भएकाहरूको आर्थिकदेखि अन्य सुरक्षा राज्यले गर्नुपर्ने, उनीहरूलाई राहत दिनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने तपसिलका विषयहरू छँदै थिए। मूलभूत रूपमा नेपालमा अहिले जुन ढङ्गले सरकार गठन भएको छ, हर्क साम्पाङले त्यतिकै भन्नुभएको छैन विदेशी रिमोटद्वारा सञ्चालित हो भनेर। मूलतः इन्डो वेस्ट भारत पश्चिमा शक्तिको प्रभावमा सुशीला कार्कीको सरकार, स्पेसली प्रो वेस्टर्न सरकार गठन भएको छ र बालन शाह पनि कहीँ न कहीँबाट इन्डो वेस्ट भारत पश्चिमाबाट गाइडेड हुनुहुन्छ भन्ने हर्क साम्पाङको आरोप छ। तपाईँलाई एउटा कुरो मैले भनिहालौँ, सवाल पहिलो कुरोमा जाउँ हामी, जस्तो जेनजी मुभमेन्टको दमनकर्तालाई तुरुन्त एरेस्ट गर्नुपर्ने जेनजीवालाहरूको मागको सवालमा बालनजीले त्यहाँ जोडतोडले के कुरा उठाउनु भयो भने एउटा चिरकटो नै लेखेर लानुभएको थियो। त्यसमा उहाँले के कुरा उठाउनु हो भने जबकि प्रहरीको हत्यारालाई तत्काल पक्राउ गरिएको छ अनि नागरिक हत्या बालबालिकाको हत्यारालाई चाहिँ तपाईँहरू किन फुक्काफाल छोड्नुहुन्छ भन्ने कुरा उहाँको रह्यो। अब सुशीला कार्की भनेको जे भए पनि सर्वोच्च अदालतको चिफ जस्टिस भइसकेका व्यक्ति, उहाँ त विधिबाट जानुहुन्छ। उहाँले चाहिँ त्यही भएर गौरीबहादुर कार्कीको नेतृत्वमा, पूर्व माननीय न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा पूर्व EIG विज्ञानराज शर्मा सहितको 3 सदस्यीय छानबिन आयोग बनाएको छ। आयोगले तुरुन्तै काम सुरु गर्छ र 3 महिनाको कार्यादेश दिएको छ, 3 महिनाभित्रको म्यान्डेट छ। त्योभन्दा अगाडि नै प्रतिवेदन बुझाउँछ र म कारवाही गर्छु भन्नुभयो। तर बालन शाहले मैले बुझेसम्म यसरी टेबल ठोकेर हुँदैन, देन एन्ड देयर इमिडिएटली एक्सन लिनु पर्यो भन्नुभयो अरे। नम्बर 1 होइन, भनेको मतलब अब अघिल्लो सरकारको प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सुरक्षा अङ्गका प्रमुख CDO लगायत जुन जुन निकायहरू आदेशकर्ता र फिल्डमा खटिएका कमान्डरहरू छन्, सुरक्षा निकायका व्यक्ति र सरकारका व्यक्तित्वहरू, उनीहरूमाथि इमिडिएट एक्सन लिनु पर्यो भन्ने उहाँको जोडको तोड भनाइ थियो। नम्बर 1। नम्बर 2, अब गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। रामेशबाट कपी एन्ड पेस्ट गरेर गीत त बालनजीले गाउनुभयो, तर गरिबहरूको खचाखच रहेको सुकुम्बासी बस्ती तुरुन्तै अब तोड्नु पर्यो। अघिल्लो सरकारले मलाई सहयोग गरेन, म डोजर चलाउन चाहन्छु, तपाईँको सहमति चाहियो भन्ने कुरोमा उहाँले सहमति खोज्नुभयो। लगभग त्यसमा पनि सहमति जुट्यो रे। अब हर्क साम्पाङले भन्नुभएको छ, म गरिबहरूलाई रुन दिन्न, म उनीहरूको उठीवास हुन दिन्न। चना चटपटी बेच्ने पनि यही देशको नागरिक हुन् अनि ठेलावाला पनि यही देशको नागरिक हुन्। तिनलाई त तपाईँले खेद्नुभयो। अब सुकुम्बासी बस्तीमा खबरदार डोजर लगाउन पाइँदैन भन्ने आशयको उहाँ उताबाट फरमान जारी गरिसक्नु भएको छ। यसको आशय के, यो देशमा फेरि अर्को गृहयुद्धको सिम्टम आउँदैछ, उनीहरूलाई उत्तेजित बनाएर उनीहरूलाई फेरि प्रवोक गरिँदैछ। उनीहरूको व्यवस्थापनको सही एउटा म्यानेजरियल स्किल नदेखाइकन वास्तवमा त्यहाँबाट विस्थापित भएका सुकुम्बासीलाई कहाँ लगेर स्थापित गर्ने भन्ने विधि प्रक्रिया बिना ड्याङ ड्याङ घर हान्ने कुराले वा कसको प्रतिनिधि, कर्पोरेट क्यापिटलिजमको प्रतिनिधि हो कि कसको हो भन्ने कुरो देखिएको छ। अनि अर्को उहाँको सवाल के रहेछ भने तपाईँलाई मैले भनिहालौँ कि उहाँ यो जेएनजीवालाहरूलाई पनि सरकारमा लिनु पर्यो भन्ने उहाँको भनाइ रहेछ। सुशीला कार्कीको भनाइ चाहिँ के बुझियो भने अब केटाकेटी आए, गोलीले चलाए, मट्याङ्ग्राको सत्यानाश, सहसचिव ठुलो कि उपसचिव ठुलो थाहा नपाउने यस्ता बच्चाहरूलाई लिएर मैले क्याबिनेट चलाउन सक्दिनँ, मलाई धेरै यसमा मेनिपुलेट नगरौँ अथवा मलाई धेरै इन्टरफियर नगरौँ भन्दा बालनजीले होइन कोही न कोही लिनुपर्छ भन्ने बित्तिकै त्यो आजकल इन्डियन दूतावासबाट बाक्लै फोन लगाइरहेको एउटा केटो छ नि सडकतिर, कहिले खाना बाँड्छ कहिले के गर्छ, त्यो केटोलाई जसरी पनि मन्त्रीमा जाहिर खुवाउने कुरोमा बालनजीको एक सूत्रीय ढिपी थियो भन्ने कता कता सुन्नमा आयो। अब तपाईँलाई एउटा कुरा स्पष्ट गर्छु, हिजो म कुनै महत्त्वपूर्ण राजनीतिक अखडामा पुगेका थिएँ, पूर्व प्रधानमन्त्री स्तरको व्यक्ति, जहाँ एउटा चर्चा के थियो भने गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले काम गरिसक्दा नसक्दै अङ्ग्रेजीमा लेखिएको र हिन्दीमा लेखिएको चिरकटो आएको छ रे शक्ति केन्द्रमा, नेपालको शक्ति केन्द्रमा। अहिलेको अन्तरिम सरकार
अन्तरिम सरकार बालन शाहजी कता कता आएको छ रे है, रेखा कुरा मैले सुने। त्यो त्यहाँ हिट लिस्ट छ अरे, कमसेकम टप 10 व्यक्तिलाई तत्काल समाउनु पर्ने भन्ने हिट लिस्टमा तपाईँलाई भनिहालौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा, त्यसपछि रमेश लेखक, अनि सुरक्षा अङ्गका व्यक्तिहरू, सिडिओ लगायतका व्यक्ति होलान्। उनीहरूलाई जनान्दोलन दमनकर्ताको रूपमा समाउनु पर्छ भन्ने कुरोको दबाब छ। अब सुशीला आमैले चाहिँ के भन्नुभएको छ भने म त रुल अफ लमा विश्वास गर्छु, एकैचोटि गर्नु हुँदैन, आयोगको प्रतिवेदन कुरौँ भन्दा हुँदैन भन्ने टाइपको बालनजीको जिद्दी रह्यो। अब यहाँनिर यो पोलराइजेसनमा के देखिन्छ भने खास गरी भन्ने भने बिहान मैले एउटा भिडियो हेरेको थिएँ, केपी शर्मा ओलीज्यू इन्डिया के अरे साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जानुभयो। भारतको प्रधानमन्त्री औपचारिक कार्यक्रमपछि फर्किए। केपी शर्मा ओली चाहिँ त्यो भिक्ट्री परेडमा संलग्न भइसकेपछि यो सजाय उहाँलाई दियो। मेटा कम्पनी विरुद्ध उहाँले पंगा लिएपछिको सजाय पाउनुभयो, अझ बढी पाउनुहुन्छ। जस्तो कि नेपालमा मात्रै मुद्दा चल्नेवाला छैन, यो मुद्दा इन्टरनेसनल क्रिमिनल कोर्ट हेगमा पनि चल्न सक्छ। अनि जसरी स्लोबोदान मिलोसेभिच, सर्बियाको राष्ट्रपति स्लोबोदान मिलोसेभिच र बोस्निया हर्जगोभिनाको राष्ट्रपति राडोभान काराजिच, अनि लाइबेरियाको राष्ट्रपति चार्ल्स टेलरलाई जस्तै उहाँलाई युद्ध सम्बन्धी अन्तर्राष्ट्रिय अदालतमा उभ्याउन सक्ने खतरा छ। उहाँ लगायतका जो दमनकारी भनिएको छ त्यो कुरो पनि आइरहेको छ र मानवाधिकारप्रति म पूर्ण वफादार छु, प्रतिबद्ध छु भन्ने उहाँको एजेन्डा छ। र सुशीला कार्कीको चाहिँ के छ भने वेस्टर्नहरूले प्रोजेक्सन गरेको डेमोक्रेसी, ह्युमन राइटको कुरामा म अडान लिन्छु भन्ने छ। अब सवाल कहाँ रह्यो भने सुशीला कार्कीको भविष्य, सरकारको भविष्यलाई लिएर एक खालको तनाव सुरु भएको छ सत्ताको शिविरमा। मैले तपाईँलाई फ्र्याङ्कली भनौँ, यो सरकारमा सामेल भएका अनुहार हेर्दा कोही जर्ज सोरेजको भत्ता खाने मान्छे होलान् विगतमा, कोही चाहिँ तपाईँको बारबरा एडम्सको फाउन्डेसनमा बसेर काम गर्ने व्यक्ति होलान्। अब यो सरकारको भाग्य र भविष्यको विषयमा खास गरी सरकारको पसिना निस्किरहेको छ। अस्ति तपाईँले हेर्नु होला कान्तिपुरमा अहिलेको प्रधान न्यायाधीश प्रकाश सिंह राउतजीको सम्माननीय न्यायाधीशको लामो इन्टरभ्यू छ। त्यहाँ उहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेको महानुभाव हतपत मिडियामा आउनु हुँदैन, आउनुभयो भने पनि कतिपय प्रश्नमा स्किप गर्नुहुन्छ। उहाँले एउटा प्रश्नको स्किप गर्नु भएन, त्यो प्रश्न योजनाबद्ध थियो भन्ने मलाई लाग्छ। उहाँले के भन्नुभएको छ भने यदि सरकारको विषयमा रिट निवेदन आयो भने हामी संवैधानिक इजलासको छलफल गर्छौँ, फुल बेन्च बस्छौँ भन्ने भनाइको मतलब के बुझ्नुपर्छ भने संविधानले नचिन्ने यो सरकार, म स्पष्ट भन्दैछु है, पोइन्ट टु बी नोटेड, संविधानले यो सरकार चिन्दैन। अब कसरी भनेर मलाई सोध्नुहोस्, किनभने यो सरकार भनेको बाधा अड्काउ फुकाउ अन्तर्गत डक्ट्रिन अफ नेसेसिटी विधिबाट हो। अनि शपथ त अन्त्य संविधान अनुसार खाएनन् र त्यो व्यवस्था हो। म भन्दैछु अदालतले त संविधानको व्याख्या गर्छ। जस्तो कानुन सम्मत जाने हो भने यो सरकार कुन धारा अन्तर्गत बन्यो, यो संविधान सिज गरिएको छैन। यो संविधानलाई कु गरेर, यो संविधान च्यातेर अन्तरिम संविधान नबनाइकन यो सरकार यही संविधानको मातहत बनेको छ। यो संविधानले यही राष्ट्रपति चिन्दछ र यो संविधान अनुसार अदालत, सर्वोच्च अदालतले व्याख्या गर्दा उसले के व्याख्या गरिदिन्छ भने जस्तो यो संविधानको कुनै धारामा सम्माननीय प्रधान न्यायाधीश भइसकेको व्यक्तिले कुनै पनि राजकीय पद लिन नमिल्ने भनेको छ। त्यो प्रतिबन्धात्मक धाराको आधारमा पनि सुशीला कार्कीको यो सरकारलाई उसले अवैध करार गरिदिन सक्छ अदालतले, नम्बर 1। नम्बर 2, यो संविधानको अर्को धारामा प्रतिनिधि सभाको बहुमत प्राप्त सदस्य, याद गर्नु होला, त्यो सदस्य प्रतिनिधि सभा सदस्य नै हुनुपर्छ। भनेको मतलब इलेक्टेड, जनताबाट प्रत्यक्ष निर्वाचित सांसदै हुनुपर्छ। बहुमत प्राप्त प्रतिनिधि सभा अध्यक्ष अर्थात् बहुमत प्राप्त पार्टीले विश्वास गरेको व्यक्ति मात्रै हाम्रो कन्स्टिट्युसन अन्तर्गत प्रधानमन्त्री बन्न सक्छ। त्योभन्दा दायाँ बायाँ परिकल्पना संविधानले नगरेको हुनाले सुशीला कार्की कहाँ पार्लियामेन्टेरियन हुनुहुन्छ, कहाँ उहाँ संसद सदस्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सरकारलाई मलाई जहाँसम्म लाग्छ, मैले प्राप्त गरेको सूचना अनुसार 99% अदालतमा मुद्दा पर्यो भने यो सरकार जान्छ। अब 1% भने त खेल हुन्छ, के हुन्छ, तात्कालिक अवस्था हेरिन्छ, नेसेसिटी अफ डक्ट्रिनमै व्याख्या होला,
देशी विदेशी प्रभाव होला, अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आशीर्वादमा बनेको सरकार र अन्तर्राष्ट्रिय शक्ति केन्द्रले टिकाउन चाहला भन्ने एउटा खालको रिडिङ छ। अब केही कथम यो सरकारको खड्गो टरेन, यो सरकारलाई अदालतले गैर संवैधानिक करार गरिदियो भने संसद पुनर्स्थापना हुन्छ। याद गर्नु, त्यो कति प्रतिशत सम्भावना छ सर? संसद धेरै छ, संसद पुनर्स्थापना हुन। त तपाईलाई एउटा कुरो भन्छु, जस्तो प्रधान न्यायाधीशले भोलि रिट निवेदन पर्यो भने के होला भनेर सोधिएको प्रश्न स्किप गर्न सक्नुहुन्थ्यो नि। भविष्यका कुराहरूलाई प्राय योजनाहरूलाई सार्वजनिक गर्दैनन्। अनि जेएनजीहरूको म्यान्डेट त्यो त्यत्रो म भन्दैछु तपाईँलाई, हो त्यो म्यान्डेटलाई पुरा गर्न त अन्तरिम संविधान बनाउनु पर्थ्यो नि त। म सुन्दैछु सुशीला कार्कीज्यू यही बिचमा अन्तरिम संविधानको ड्राफ्ट गर्दै हुनुहुन्छ र अन्तरिम संविधान अन्तर्गत जानुहुन्छ। अहिलेको सरकारले शपथ खाएको पनि यही संविधान अन्तर्गत हो, यही राष्ट्रपति महोदयबाट हो, यही लोकतन्त्र हो, यही गणतन्त्र हो। त्यसकारण भोलि अदालतले यो सरकार हटाउने बित्तिकै खेल सुरु हुन्छ। बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, सम्भवतः सहमतिको राष्ट्रिय सरकार गठन होला, त्यसमा नेपाली काङ्ग्रेसको पाला होला। अब नेपाली काङ्ग्रेसको को? शेरबहादुरजी म तन्दुरुस्त भएँ, ससुराली बस्न थाली भन्नुहुन्छ। हुन त उहाँको सम्पत्ति शुद्धिकरणले केस सुरु गरेका छ। अब शेरबहादुरलाई उनीहरूले पदबाट मुक्त गरे अथवा अर्ली महाधिवेशन गरेर, विशेष महाधिवेशन गरेर नेतृत्व शेखर कोइराला वा कसैको हातमा पर्यो भने शेखर कोइरालाजी आउन सक्नुहुन्छ, के हुन्छ त्यो विशिष्ट परिस्थिति हो। र त्यतिखेर फेरि जेएनजी भड्किन सक्ने अवस्था खतरा विद्यमान। दोस्रो जेएनजीले फेरि दोस्रो यस्तै आन्दोलन गर्ने भन्ने त्यो चेतावनी पनि दिँदै हो। अब नेपाल भड्कारोमा पर्यो। अन्तरिम संविधान बन्ने बित्तिकै सुशीला कार्कीजी संहिता उडाउनेमा हुनुहुन्न। अब यहाँनिर के छ भने यदि सरकारको खड्गो टर्यो मान्नुहोस्, अनि चुनाव हुने सम्भावना कति छ म तपाईँलाई मैले यो यहाँ सोध्नेवाला थिएँ। अब फागुन 21 को चुनाव हुने सम्भावना नै देखिएन त्यसरी हेर्दा भने त। अब संसद पुनर्स्थापना भयो सकिएन। यो अपलोड गर्दा नगर्दै सुशीला कार्कीज्यूको देशवासीको नाउँको सम्बोधन आइसक्ला, त्यसमा केही महत्त्वपूर्ण कुरा आउला हैन, दण्डहीनताको विषयमा केही कुराहरू आउला। अब जस्तो केही नेताहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा, रमेश लेखक लगायतका व्यक्तिहरूको पासपोर्ट रोकाएको कुरा आइसकेको छ। एक्सनको कुरा आउँछ कि अथवा संविधान सुधार आयोग गठन हुन्छ कि के हुन्छ, त्यो पासपोर्ट रोका गर्न खोजेर यहाँ केही षड्यन्त्र हुँदैछ कि के हो? यो षड्यन्त्र होइन, त्यो सतत प्रक्रिया होला। हेर्नुहोस्, अब यहाँ हिजो पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्षले के भन्नु भने दलका नेताहरूलाई भ्रष्टाचारको मुद्दा लगाउने गम्भीर षड्यन्त्र छ भन्नु। भ्रष्टाचारको मुद्दा कहीँ गम्भीर षड्यन्त्र हुन्छ? यदि कोही भ्रष्ट छ भने त्यसलाई त तत्काल कारवाही गर भनेर भन्नुपर्छ नि, चाहे जोसुकै होस् होइन, चाहे जोसुकै होस्। त्यो म भन्ने गर्छु नि, भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, भ्रष्टाचारीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन। उसले केवल पैसा चिन्दछ अनि ऊ ब्ल्याकमेलिङ गर्दछ। मैले तपाईँलाई भन्न खोजेको, मानव सुशीला कार्कीको सरकारले चुनाव गराउन सकेन, 6 महिनामा चुनाव गराउने अवस्था म देख्दिनँ। कि त युनुस अन्सारीले जस्तो बङ्गलादेशमा जस्तो म्याद थप्नु पर्यो, होइन भने 2058 को निम्ति मुलुक बाध्यात्मक रूपमा त्यो सुरुङतिर पस्न सक्छ। भनाइको मतलब 58 मा राजाले शेरबहादुर देउवाको सरकारले चुनाव गराउन नसकेपछि शेरबहादुरलाई कु गर्न, याद गर्नुहोस् है, त्यतिखेर 58 साल आएको थियो। तत्काल सूर्यबहादुर थापाको नेतृत्वमा राजाको कमान्डमा सरकार बनाएको थियो र त्यसैले 2061 सालको माघ 21 पनि निम्ता आएको थियो। राजा मन्त्री परिषदको अध्यक्ष भएर सम्पूर्ण सत्ता हातमा लिनुभएको थियो। अब यहाँनिर के छ भने मान्नुहोस्, एउटा हाइपोथेटिकल कल्पना गरौँ र 5% त सुशीलाजी अलि एकदमै अदम्य व्यक्ति हुनुहुन्छ, उहाँले चुनाव गराउन सक्नु होला, उहाँलाई धन्यवाद छ। फेरि दलले पनि तत्काल हो हामी चुनावमा जान्छौँ भन्नुको मतलब के हो भने नहुने चुनावलाई सहमति गरे हो, हुने चुनावमा त यिनीहरू सिरियस छैनन्, यिनीहरूलाई पनि थाहा छ चुनाव हुँदैन, यो सब मुखबोला हो। अब सुशीला कार्कीज्यूले मोहम्मद युनुसको जसरी कि त बङ्गलादेशमा जस्तो म्याद बढाउनु पर्यो, त्यो सम्भावना पनि म कम देख्छु। दोस्रो, नैतिकताको आधारमा तपाईँले चुनाव 6 महिनाभित्र गराउन सक्नु भएन भने राष्ट्रपतिले अपदस्थ गर्न सक्नुहुन्छ यो सरकारलाई। त्यसपछि तत्काल जङ्गी अड्डा, सैन्य अड्डा हावी भएर यो सरकारलाई टोपल डाउन गरेर, अझ मिल्छ भने राष्ट्रपतिलाई पनि प्यारालाइज गरेर, उहाँलाई पनि राजीनामा दिलाएर सैनिक शासन आउन सक्छ। र त्यो सैनिक शासनले, हुन त अस्ति पनि माधव नेपालको हवाला दिएर जनआस्थामा न्युज आयो, नारायण नीति सफा गरिएको, राजा झन्नै त्यहाँ पुगेको भन्ने, अनि राजा ल्याउने कुराहरू पनि चर्चा छ। मैले भन्न खोजेको राजा अब राज संस्था पुनर्स्थापना गर्ने कुरा पनि चर्चा नै छ। यसमा के छ? ठुलो जोखिम लिने पक्षमा छैन, दललाई भड्काउने पक्षमा छैन, सिभिल वार गृहयुद्धतिर देश नजाओस् भन्नेमा सेना रहेछ भन्ने बुझिन्छ। अब सेनाले विकसित चाहेको छैन, तर यदि
अदालतबाट पनि यो सरकार बस्ने याद गर्नुहोस् है, एउटा कल्पना गरेको 6 महिनाभित्र चुनाव हुने भयो भने त अब फेरि त्यहाँ अर्को कुरा आउँछ, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावतिर जाने कि नजाने भन्ने कुरा आउला हैन। एकजना भाइ हुनुहुन्छ विभिन्न कुरा गरेर भेडुबाजेको प्यास मेट्नुहुन्छ, उहाँले हिजो भन्नुभएछ अब सुशीला आमैको सम्बोधन आज छ, अब म चाहिँ भोलि सम्बोधन गर्छु, अब फागुन 21 पछिको प्रधानमन्त्री म भनिरहनु भएको छ। सपना त देख्न पाइयो, लाटोको सर्कल पनि देख्छ। अब तपाईँलाई एउटा कुरो म सम्झाउँछु, संवैधानिक सङ्कट, कन्स्टिट्युसनल क्राइसिस, संवैधानिक रिक्तता तब सुरु हुन्छ जब यो संविधानले फङ्सन गर्न छोड्छ। त्यसपछिको मार्ग के हो? दुईटा मार्ग। कतिपयले के भनेका छन् भने अब दलको मुठीबाट, हुन त हामीले खोजेको दलतन्त्रबाट मुक्त भएर लोकतन्त्रमा जाउँ भनेर खोजेको, जेएनजीको पनि माग त्यही थियो, तर अहिले एनजिओ तन्त्रमा तब्दिल भयो यो सरकार। अब तपाईँलाई एउटा एनजिओ तन्त्र भन्नाले सर जो मन्त्रीमण्डलमा आउनुभयो सबै एनजिओका सञ्चालकहरू कोही न कोही थिए भन्नु खोज्नुभयो। मन्त्रीमण्डलको स्ट्याटस र मन्त्री परिषद सदस्यहरूको प्रोटोकल यिनीहरूको ऐतिहासिक पृष्ठभूमिमा एकछिनपछि म आउने नै छु। अहिलेको लागि के कल्पना गरौँ भने सुशीला कार्कीको यो सरकारले चुनाव गर्न सकेन भने अथवा चुनाव गरायो भने पनि कतिपयले के भन्छन् भने मुलुक प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जान्छ। यदि चुनाव गराएन भने पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो भनेर आन्दोलन हुन्छ। नयाँ जेएनजी पुस्ताको त्यसको नेतृत्व बालन शाहले गर्ने सम्भावना छ भनिन्छ। अब अर्कोतिर राजतन्त्रले स्पेस खोज्छ, त्यो राजतन्त्रले स्पेस चाहिँ एकै किस्तामा खोज्छ या किस्ता किस्तामा खोज्छ त्यो हेर्न बाँकी छ। तुरुन्तै राजालाई सिर्पेज बागोरी काम हुन्छ कि 58 साल निम्त्याएर या केही समय पहिला सैनिकले शासन गर्ने म्यानमारमा जस्तो, त्यसपछि किस्ता किस्तामा जाने हुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। तर यो पनि एउटा अप्सन हो भनेर मान्छेले हेरेका छन्। अर्को अप्सन के हो भने तपाईँले मैले भनौँ कि अहिलेको अवस्था, अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो यो मन्त्री परिषदको लोयल्टी कहाँ छ, यो मन्त्री परिषद के गर्दैछ, या कुलमान घिसिङजी, महावीर पुन्जी जस्तो पपुलर फेस र पपुलिजमको आडमा यो सरकारले केही राष्ट्रघाती कामहरू गर्न सक्छ भनेर मान्छे डराइरहेछन्। जस्तो सिंहदरबारबाट चुच्चे नक्सा गायब छ भनिन्छ। केपी शर्मा ओली साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिट अन्तर्गत भिक्ट्री परेडमा भाग लिएर अमेरिका र भारतलाई चिडाएको हुनाले यो अवस्थामा हुनुहुन्छ। हुन त नेपालमा दन्दनी आगो बलोस् भनेर धुप हाल्ने वा भूमिका खेल्ने भारत समेत अहिले पश्चिमाको भूमिका भारतमा सरिसकेपछि तपाईँले देख्नुभयो लद्दाख जस्तो एउटा रणनीतिक स्थलमा अहिले आगो बलेको छ। बिजेपीको दफ्तर कार्य दन्दनी बलेको छ, 4 जनाको मृत्यु अलरेडी भइसकेका थियो, दर्जनौं घाइते भएका छन्। त्यहाँ दिल्लीको मुटु छेडिसक्यो। त्यहाँ ट्यारिफ वार पछि सम्भवतः डोनाल्ड ट्रम्पले पश्चिमाहरूले मोदीलाई साह्रै अप्ठ्यारो पार्दैछन्। 75 वर्षे उमेर हद उनले लगाएछन् पहिला, त्यो उमेर हदमा उनीलाई पच्युत गर्न खोजेको हुनसक्छ इन्डो वेस्ट। अब त्यहाँ पनि आगो बल्याएको छ। तपाईँ फिलिपिन्समा बल्यो, इन्डोनेसियामा बल्यो, ब्राजिलमा बल्यो, उता पेरुमा बल्यो, विश्वका विभिन्न कुनाबाट एसियाली मुलुकहरू त प्राय जस्तो हुँदैछ भइसक्यो। बडो अप्ठ्यारो छ। तपाईँलाई एउटा कुरो के भन्छु भने अमेरिका वार रड कन्ट्री हो, उसको वार इकोनोमी हो, संसारभरि युद्ध ऊ चाहन्छ भन्ने जोसेफ स्टिग्लिजले भन्नुभएको छ। वान्स अपन अ टाइम ही वाज द फाइनेन्सियल एडभाइजर अफ प्रेसिडेन्ट बिल क्लिन्टन, होइन, नोबल लरिएट हो। उहाँले $3 ट्रिलियन वारमा के भन्नुभएको छ भने अमेरिका विश्वभरि युद्ध विस्तारित होस् भन्ने देख्न चाहन्छ। यो त उसको स्ट्राटेजिक गेम प्लान हो। नेपालको जियो पोलिटिक्सबाट हेर्दा हामी असाध्यै फ्रेजाइल कन्डिसनमा छौँ। एकातिर मित्र राष्ट्र चाइना र भारतको बिचमा हामी एउटा बफर जोन जस्तो भएका छौँ। वेस्टर्नहरूको धेरै ठुलो प्रभाव छ। यहाँनिर इन्डियनलाई देखाएर वेस्टर्नको निम्ति काम भइरहेछ भन्नेको बुझाइ छ। अब जस्तो तपाईँलाई भनौँ पत्रकारितामा महारत हासिल गरेका 4 दशक बिताएका सुशीला कार्कीको पनि पुरानो दोस्त कहलाएका एकजना महानुभाव सञ्चार मन्त्री बन्न चाहनु। उहाँको पावर रहेछ अहिले इन्डियन, त्यो पावरले काम गरेन। हेर्नुहोस् है, अर्को नाम चलेको रेपुटेड अनलाइन न्युज पोर्टलको प्रमुख सञ्चार मन्त्री बन्न चाहनु। फर्स्ट क्लास अङ्ग्रेजी छ, इन्टरनेसनल रिलेसन पनि छ, उहाँले पनि भ्याउनु भएन। एउटै योग्यता, बारबारा फाउन्डेसनको मेम्बर। बारबारा फाउन्डेसनले मूलभूत रूपमा पछि फिटिपेट मोमेन्टमा मलजल गरिरहेछ, त्यसमा लगानी गरिरहेछ र हामी नेपाल भन्ने त्यो रहस्यमय गुरुङको संस्थामा पनि उसको ठुलो फन्डिङ छ। हिस्ट्रीमा पहिलोचोटि फर्स्ट टाइम इन नेप्लिज हिस्ट्री। होइन, त्यो त डाक्टर सन्दुक रोहितले नै प्रश्न पारिसक्नुभयो। त्यो हाम्रो कोरोनाको टाइममा
एउटा एकचोटि एउटा कार्यक्रममा भेट भयो त्यस पछाडि सक्यो भन्ने कुरा होइन त्यस्तो बारबरा एडम्स त्यहाँ अरू केही छ व्यक्तिगत रूपमा चिन्दछु तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु बारबरा फाउन्डेसन बनाउँदाखेरि त्यसको संस्थापक पदाधिकारी हुन मलाई अफर आएको थियो नभए म पनि मन्त्री हुन्थेँ कि के थाहा देशलाई घात गरेर अहिले मलाई थाहा छैन तर त्यतिखेर जगदीशजी भन्नुभयो यो 2009 को कुरा हुनुपर्छ उहाँ जनआस्थाको कोलमिस्ट हुनुहुन्थ्यो मेरो बारबरा एडम्ससँग राम्रो चिनजान थियो पछि यो संस्थाको उद्देश्य राम्रो छैन भनेर मैले बुझेँ अहिले उहाँ बितिसक्नु भएको छ बारबरा एडम्स भनेको राजा त्रिभुवनको छोरा वसुन्धराको याइती हो भनेको बिहा गरेर नल्याएको अहिलेको हिसाबले लिभ इन रिलेसनमा रहेकी महिला हुन् उनी पहिला गीत सङ्गीत गर्ने भनेर नेपाल आइन् पछि दरबार छिरिन् र उनले तिब्बतियनहरूको प्रभाव दरबारमा बढाएको भनेर एकचोटि महेन्द्रको पालामा एकचोटि वीरेन्द्रको पालामा उनलाई देश निकाला गरियो राजाहरूको पालामा पछि पुष्पकमल दाहाल प्रचण्डको बेलामा अहिलेका यो गृह सचिवबाट भर्खरै हटाइनुभएका गोकर्णमणि दुवाडीको अगुवाई भयो उहाँलाई नागरिकता दिएको भनेर विश्वमणि सुवेदी जो प्रेस चौतारीको केन्द्रीय उपाध्यक्षसम्म हुनुभयो उहाँले यो दाबी गर्नुभएको छ र इन्ट्रेस्टिङ कुरो म तपाईँलाई भनिदिन्छु कि तपाईँ अहिले सरकारको कुनै पनि व्यक्ति खास गरी प्रधानमन्त्री भेट्ट अमेरिकन एम्बेसी इन्डियन एम्बेसी वा अझ सेनाको मुख्यालय पनि होइन अथवा कुनै युरोपियन युनियन कुनै शक्ति केन्द्रको फोर्स भयो बालेन शाहको तपाईँलाई ग्रिन सिग्नल हो भने तपाईँ भेट्न सक्नुहुन्छ नभए राजा महाराजा भेट्न सजिलो होला यो सरकारका प्रतिनिधि भेट्न सकिँदैन अब कुरा गरौँ मदन परियारको मदन परियारजी समता फाउन्डेसनको चेयरपर्सन हो कृषि मन्त्री कृषि मन्त्री अब उहाँलाई करप्सनको आरोप पनि छ उहाँ राज्य पुनर्संरचना आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ विवादित व्यक्ति भनेर मान्छेले चिन्दछन् अब जगदीश खरेलजीको विषय जति ढाकछोप गरे पनि हिजो कुसुमजीले त्यो तथ्यहरू ल्याउनु भएको छ उहाँ पहिला राप्रपा समर्थित पार्टीमा हुनुहुँदो कमिटीमा हुनुहुँदो रहेछ राप्रपा कमल थापावाला राजावादी अहिले त काङ्ग्रेसी सदस्य भन्ने कुराहरु पनि आयो विश्वमणि सुवेदीजीले दाबी गर्नुभएको छ 71-72 तिर उहाँ एमालेको प्रेस चौतारीमा हुनुहुन्थ्यो र अहिले उहाँ नेपाली काङ्ग्रेस दोलखाको क्षेत्रीय प्रतिनिधिको रूपमा क्रियाशील सदस्यता रिन्यू गर्दै अगाडि बढ्नु भएको छ त्यसकारण अब दलीय व्यक्ति हो कि होइन भन्ने कुरा यहीबाट बुझ्नुपर्छ तपाईँले दलमा असंलग्न भएको भन्ने क्राइटेरिया पनि भङ्ग भयो त्यसो त सुशीला आमै आफै पनि वन्स अपन अ टाइम नेपाली काङ्ग्रेस अन्तर्गत नेभी सङ्घको केन्द्रीय सदस्य हुनुहुन्थ्यो पछि जुडिसियरीमा आउनुभयो न्याय क्षेत्रमा आउनुभयो त्यो बेग्लै कुरा हो अब मैले तपाईँलाई एउटा जानकारी दिउँ अहिले दूतावासबाट तारन्तार फोन लगाइरहेको यो यसो लकडाउनमा खानासाना बाँड्ने एउटा अत्यन्तै अयोग्य केटो चाहिँ मन्त्री हुनको लागि बालेनजी ककसको सिफारिस लिएर दौडिरहेको सुन्छु अब सुशीला आमैले चाहिँ केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश नगरौँ अब सहसचिव ठुलो कि उपसचिव थाहा नहुनेलाई म मन्त्री बनाउन सक्दिनँ भन्नुभएको छ अरे उहाँले अब इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई के गरौँ भने यो हाम्रो धर्मशास्त्रमा एउटा चलन छ के भाइ ब्रह्मा विष्णु महेश्वरलाई पुज्ने सिमे भूमे प्रेत काँचो वायु मसानलाई अन्साउने मन्साउने अहिले यो सरकारले भारतलाई सिमे भूमे काँचो वायुको रूपमा हेरेर मनसाएको रहेछ खासमा पूजा आजा आराधना गरेको आरती उतारेको वेस्टर्नलाई भन्ने कुरा छ अब अर्को कुरो जोरी नेपाल भन्ने एउटा डोनर एजेन्सी आइएनजीबाट फन्डिङ गरेको संस्थाबाटै गृहमन्त्री सञ्चालित भनेर दुर्गा प्रसादले अस्ति तथ्य ल्याए त्यसो त दुर्गा प्रसाद आफै पनि त्यो तथ्य ल्याउन सक्दैनन् मैले पाएको सूचना अनुसार कुनै प्राध्यापक डाक्टर देशभक्त प्राध्यापक डाक्टरले त्यो बुदाहरू लानुभयो नेपालीमा लेखिया थियो बिचरा सोलिडारिटी भन्न नजानेर सोल्डारिटी के बोलिरहनु भएको थियो होइन त्यो पढेर उहाँले तपाईँलाई एउटा कुरा के भन्छु भने कुलमान घिसिङजीकै कुरा गरौँ न उहाँ त मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी पनि पास गर्नुपर्छ विद्युतीय प्रणालीमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई हामीले आबद्ध गराउनुपर्छ विद्युतीकरणमा भनेर लागेकै हो त एमसिए बोर्डमा पनि उहाँ हुनुहुन्छ अब एमसिसी कार्यान्वयनको विषयमा सबभन्दा बढी जोडै अमेरिकनहरूले अहिले गरिरहेछन् र अर्को इन्ट्रेस्टिङ कुरा मैले तपाईँलाई के गरिदिउँ भने जस्तो महावीर पुल हो कुलमान घिसिङको एउटा विशेषता उहाँले राम्रो काम गर्नुभयो उज्यालो नेपाल बनाउनुभयो हुन त लोड सेडिङ त भएको भइ छ हिजो पनि भयो अब आज चाहिँ नहोस् कामना गर्छौँ अब हितेन्द्र देवको जिउमा गोली नै लाए जस्तो थियो उहाँको घर जल्यो गाडी जल्यो घाइते हुनुहुन्थ्यो डेडिकेटेड फिडर र ट्रङ्क लाइनको पैसा उठाउँछु भन्नुभयो त्यो मौका पनि दिनु भएन के फरक भयो त केपी शर्मा ओली र कुलमानजी भा बदला भाव हो भने त त्यो काम छैन त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने अब कुलमानजीले विगतमा गरेका राम्रा कामको उहाँलाई आशीर्वाद छ
हुन त उहाँको छविलाई पनि मान्छेले विवादमुक्त भन्दैन, अख्तियार सख्तियारका कुराहरू पनि छ। उहाँ शुद्ध 24 क्यारेटको भनेर हर्क साम्पाङले पनि भन्न सक्नुहुन्न। हर्क साम्पाङ चकित परेको अर्को पात्र भनेको महावीर पुन, किताब बेच्दै हुनुहुन्थ्यो अरे। हुन त यो नेपालीहरू जे कुरामा पनि विश्वास गर्छन्, शक्ति केन्द्रमा कुरो नमिलिकन किताब बेचे घरमा कोही मन्त्री बन्छ। उहाँ चितवनमा म्याग्दीमा जन्मिएर चितवन कार्यक्षेत्र बनाएर टिचर भएको व्यक्ति, अमेरिका जानुभयो, ग्रेजुएसन गर्नुभयो, उहाँको पिएचडी होइन अनररी हो। त्यसपछि नेपाल आउनुभयो, वैज्ञानिक भने के भने होइन, रोमन म्याग्सेसे पुरस्कार पाउनुभयो भनिन्छ। रोमन म्याग्सेसे र नोबेल पुरस्कार पाउने तपाईँको योग्यता भनेको अमेरिकन पावर सेन्टरसँग जोडिनुपर्छ भन्छन्। उहाँ निर्धक्कै हुनुहुन्थ्यो। एकजनाले मलाई भन्नुहुन्थ्यो कि भाइ धेरै अगाडि, ए सर नेपालमा मन्त्री बन्नु छ भने घरमा सुते पनि हुन्छ, विदेश भ्रमण गरे पनि हुन्छ, टक्क विदेशी शक्ति केन्द्रसँग चाहिँ साललाल जोडिनुपर्छ, तपाईँलाई चिठा परिहाल्छ भन्नुहुन्थ्यो कि। नपत्याएको अहिले हो जस्तो लाग्यो। जस्तो रामेश्वर खनाल कहाँ घुमिरहनु भएको थियो, आएर मन्त्री हुनुभयो। कलाकारितामा छुट्टै सिक्का जमाएको महानायक राजेश हमाल परराष्ट्र मन्त्री बन्ने चर्चा पनि चलेको 48 घण्टा भइसक्यो। खोइ उहाँ आउनु भएको छ कि छैन मलाई थाहा भएन होइन। ठिक छ सर, अब अन्तिममा आउनेछौँ, हामी अर्को एपिसोडमा कुराकानी गरौँला। जस्तो अब अन्तिममा एउटा प्रश्न यहाँलाई, जस्तो यो सरकार अन्तरिम सरकार गठन भएको छ, अब मन्त्रीमण्डल तयार हुँदैछ। अब यो हामीले जसरी सामाजिक सञ्जालमा देखिरहेछौँ, जसरी हामीले बुझिरहेछौँ नि, फागुन 21मा चुनाव हुने, त्यस पछाडि कार्यकारी प्रमुखमा जाने, फेरि पनि चुनाव लडेरै यी पुराना अहिलेका जो निवर्तमान सरकारमा रहेका व्यक्तिहरू चुनाव लडेर अगाडि आउने भन्ने कुराहरू चाहिँ हामीले यसरी सिधा हिसाबले बुझिरहेका छौँ। तर यस्तो छैन होइन, अबको माहौल यस्तो देखिएन होइन। फागुन 21मा चुनाव हुने सम्भावना पनि देखिएन, अत्यन्तै न्यून। पहिलो कुरो त यो सरकार एउटा एक्सिडेन्टबाट बस्नुपर्छ, खड्गोबाट बच्नुपर्छ। त्यो भनेको के भने सके दसैँ अगाडि, नभए दसैँ र तिहारको बिचमा, केही नलाए पनि दसैँ र तिहार पछि यो सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट पर्न सक्छ, पर्ने सङ्केत देखियो। कतिले घोषणै गरेका छन्। त्यो रिट परेपछि यसको भविष्य के हुने? हुन त रिट वकिलै अहिले सरकारमा हुनुहुन्छ होइन, भोलि उहाँलाई सङ्कट पर्न सक्छ सरकारवालालाई। मैले अघि नै संविधानको व्याख्या गरेँ, संविधान अन्तर्गत संविधानले नचिन्ने सरकार भनेर भोलि गर्याम गुरुङ ढाल दिन सक्छ, संसद पुनर्स्थापना भएर राजनीतिले अर्को कोर्स दिन सक्छ। जहाँसम्म चुनावको कुरो त सरकार बच्यो भने न चुनाव गर्ने हो। अब चुनाव 5% हुने सम्भावना हो होइन, 95% चुनाव हुनको लागि, चुनाव हुन त अहिले के हुनु पर्थ्यो भने सरकार बनेको 10 दिन भइसक्यो, निर्वाचन आयोगको पदाधिकारीलाई प्रधानमन्त्रीले टेलिफोन गर्नु पर्थ्यो, बोलाउनु पर्थ्यो, आदेश दिनु पर्थ्यो, तयारीहरू हुनु पर्थ्यो। केही पनि छैन। 6 महिना पछाडि चुनाव भनेको यही हाँस्दै खेल्दै असोज पनि गइगयो। अब केही दिनपछि जान्छ, 5 महिना बाँकी होला। 5 महिना बाँकी छ। 5 महिनामा तपाईँले के तयारी गर्न सक्नुहुन्छ र? सक्नुहुन्न। त्यो भएको हुनाले अब स्थिति धेरै गाह्रो छ, गम्भीर छ। हर्क साम्पाङ भूमिपुत्र जो हिलो बदौलमा चटाई गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नु भएको छ, वर्ग बैरी विरुद्ध खबरदारी गर्नुभएको छ, जेनजी मोमेन्टलाई सम्मान गरेर कपाल खौरिनु भएको छ। उहाँ सुदन गुरुङहरू जस्तो त होइन नि, उहाँ बालेन शाह जस्तो देउसी भैलो खेल्ने म होइन भनिरहनु भएको छ। अब हुन त बालेन शाहले पनि एम्बुलेन्स बाँडेको के कुरा आएको छ, त्यो उहाँले आफ्नो खल्तीबाट त दिनु भएन। डोनर एजेन्सीले महानगरपालिकामा ल्याइदिएको डोजर के अरे एम्बुलेन्सहरू वितरण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँ सच्चा देशभक्त को, नक्कली देशभक्त को? अस्ति बालेन शाहको विषयमा एकजना उहाँकै मित्रले लाइफ ड्यामेज गरिदिन्छु भनेर म्यासेज लेखेको कुरा बाहिर सार्वजनिक गर्नुभयो। उहाँ फेक हो भन्नुभयो। उहाँले बरु हर्क साम्पाङको तारिफ गर्नुभएको छ। यसरी हेर्दा हर्क साम्पाङ चाहिँ अर्ग्यानिक मेड इन नेपाल छविकै हो। बालेन शाहको मैले हिजो पढ्दै थिएँ, उनी चुनाव पार्टी गठन गर्ने आत्मविश्वासमा पनि छैनन् होइन, किनभने के हुन्छ भनेर उनी डराइरहेका छन्। भन्नाले यहाँनिर के देखिन्छ भने सच्चा देशभक्त र देश विरोधीहरूको अब ध्रुवीकरण हुन्छ, लडाइँ हुन्छ। यही हो। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।